हेलो गाइस म चाहिँ आज चाहिँ अनबक्सिङ गर्दैछु। मैले मिसोबाट एउटा प्रोडक्ट मगाएको थिएँ, प्रोडक्ट भन्दा पनि उयो भन्छ त्यो रिङहरू भन्नु मगाएको थिएँ। यो जुन चाहिँ सेट थियो त्यो चाहिँ कस्तो निस्किँदो रहेछ हेरौँ है। सो मैले खोलेँ यस्तो बक्समा, अन्त चाहिँ ज्वेलरी ग्यालेक्सी इन्स्टामा पनि रहेछ, फर्स्ट टाइम मगाएको मैले चाहिँ हो। कार्ड पनि दिएको रहेछ विथ लभ ज्वेलरीज ग्यालेक्सी अरे, 5 रेटिङ आएको रहेछ। फेसबुकमा पनि रहेछ, ट्विटरमा पनि रहेछ, इन्स्टामा पनि रहेछ। फर्स्ट टाइम मगाएको यो चाहिँ यसरी बक्सभित्र आउँछ, यस्तो सेट हुँदैछ। यताबाट हेर्दा चाहिँ राम्रै लाग्दैछ मलाई अहिलेसम्म चाहिँ। लेट्स सी कस्तो हुन्छ, कतिवटा सेट भनेको छैन तर अहिले चाहिँ स्टाइल छ तपाईँको यो सबै चाहिँ कति राउँदो रहेछ। यो 3-6 15 सेट हुँदैछ। होइन यस्तो मजाको आउँदो रहेछ, लुक एट दिस। कस्तो मन परेर किनेको थिएँ कि म त हौडी आउने रहेछ भनेर। कस्तो हुँदोरहेछ म लगाएर देखाउँछु है। हेर्नुहोस् गाइस यस्तरी लगाउनु पर्ने हो, तर मेरो हात चाहिँ अलिकति घिनलाग्दो देखिरहेछ। त्यो 15 रुपिस हुँदैछ, यो चाहिँ मेरो गोल्डको यतिकै होस् होइन, गोल्डको त्यतिकै गोल्डको चाहिँ म लगाउँछु। यो जस्ट मैले कस्तो आउँदो रहेछ भनेर पो त मगाएको थिएँ, तर राम्रो लाग्यो मलाई चाहिँ। अहिले नङ पनि छैन, त्यस्तो घिनलाग्दो देख्दो रहेछ चाहिँ, सो ब्याड। राम्रो हात हुनेलाई चाहिँ राम्रै देख्ने रहेछ। थ्याङ्क यू मिसोबाट पनि यस्तो राम्रो छ। यो जस्ट मलाई पऱ्यो 214 रुपिस, जस्ट 214 रुपिस। यो चाहिँ तपाईँले एकैसाथ यसरी स्टार्ट गरेर लाउनु हुन्छ, एक एकवटा लगाउनु हुन्छ, यसरी लाउनुपर्छ भने पनि। सो सी यु, बाई बाई।